हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ हामी एसजे मोटो ग्यालरीमा छौँ, जुन चाहिँ यहाँ एकदमै पुरानो बाइकहरू चाहिँ हामीले देख्न सक्छौँ है। सो मेरो गोप्रोमा चाहिँ हल्का लाइट बढी आयो, सो मैले चाहिँ आइफोनबाट भ्लग गरिरहेको छु। हाम्रो बुल लाइटर यहाँ छ है। अनि सो अहिले चाहिँ हामी एकदमै लेटेस्ट एकदमै पुरानो मोडलको बाइकहरू चाहिँ यहाँ हेरिरहेको छौँ है। एकदमै तपाईँले देख्न सक्नुहुन्छ, लाइफमा नदेखेको बाइकहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। सो यस्तो बाइकहरू चाहिँ आज हामी भिजिट गर्दैछौँ। सो यहाँ तलतिर पनि छ डेन्जर छ है, धेरै बाइकहरू छ देख्न सक्नुहुन्छ। अनि प्रायः 1000 सीसीको बाहिर गइरहेको छ अहिले भने। सो हामीले चाहिँ बाइकहरू हेर्दैछौँ। सो छोरीको लागि चाहिँ हामीले आइसक्रिम पनि किनिदिउँ। सो सानो बच्चाहरूको लागि पनि सही हन्डाको टक्क लाएर। अनि यहाँ पनि छ, टक्क देख्न सक्नुहुन्छ, टक्क लाएर हामी केटा फोटो खिचिरहेको छ। टक्क यहाँ पनि छ टिबियर बाइक बबाल छ। यो कुन हो यार? यो आयाबुसा, यो चाहिँ रातो। यो कुन हो? यो डुकाटी होइन? यो कति सिसीको हो यो डुकाटी? यो चाहिँ सेलमा रहेछ 40 लाख रहेछ होइन? हो 1200 सीसीको रहेछ। यो चाहिँ सेलमा चाहिँ तपाईँलाई चाहिन्छ लिन सक्नुहुन्छ। यो डुकाटी चाहिँ सेलमा रहेछ टक्क लाएर। फर युज एज अ मोटर फ्युल ओन्ली, लिड फ्री भनेर लेखेको रहेछ। यो चाहिँ टक्क लाएर यहाँ पनि छ है, पनि कडा बाइक छ। यो चाहिँ रिटेल युनिट चाहिँ यति रहेछ 57 लाख रहेछ यो बाइकको चाहिँ, जुन देख्न सक्नु भएको छ। यो बाइक यो चाहिँ कुन चाहिँ टुरिस्मो भन्ने रहेछ। यो चाहिँ 57 लाखको बाइक रहेछ। यो चाहिँ लाइक यो एभेन्जर टाइपको छ, तर त्यो चाहिँ होइन। यो बाइकको नाम छ एमाको ड्र्याग स्टार 11 सीसीको रहेछ यो बाइक चाहिँ, देख्न सक्नुहुन्छ। माथि पनि छ है टक्क लाएर। यहाँ चाहिँ अहिले स्पाइडरम्यानहरूको, अनि त्यस पछाडि टक्क लाएर यहाँ चाहिँ ड्रेसहरू पनि छ। यता कफी सप छ। यो बाइक पनि कडा छ है। टक्क यो चाहिँ हो जुन हामी चाहिँ यो ज्योति आउँछ यहाँ तल ज्योति भवन, त्यहाँबाट भित्र चाहिँ आउन सक्छौँ। सो यहाँ पनि कडा छ एउटा बाइक चाहिँ। यो चाहिँ 1090 सीसीको बाइक रहेछ, देख्न सक्नुहुन्छ। बाइक के हो नाम पनि थाहा पाउनु गाह्रो छ क्या यहाँ चाहिँ। सो यहाँ चाहिँ स्पाइडरम्यानहरू, आइरनम्यानहरूको कलेक्सन पनि छ यहाँ टक्क लाएर देख्न सक्नुहुन्छ। टक्क लाएर तल पनि छ यो आइरनम्यानहरूको हेलमेट पनि छ यहाँ चाहिँ। यहाँ पनि छ बच्चाहरूको लागि गाडीहरू पनि छ। यहाँ छ खेलाउनाहरू टक्क लाएर, यहाँ पनि छ टक्क लाएर। अनि सो यो चाहिँ घुमेरै नभ्याउने टाइपको छ क्या होइन। एक गरी हेऱ्यो भने चाहिँ टन्नै टाइम लाग्छ, त्यसरी चाहिँ हामीले हेरिरहेको छैनौँ होइन। सो अनि साइकल टाइपकोमा छ तर बब्बाल छ क्या। सो यहाँ चाहिँ हाम्रो एसजी मोटो ग्यालरीमा चाहिँ हामी आयो चाहिँ एकदमै रमाइलो फिल भएको छ, जुन आज चाहिँ हामी आयौँ है। अनि यस्तै बाइकहरू चाहिँ अहिलेसम्म देखेको थिएन। सो देख्ने मौका पाएँ हामीले चाहिँ। सो यता देख्न सक्नुहुन्छ, यहाँदेखि यो पुरै ग्यालरी नै हो क्या, कुनै कस्ट लाग्दैन। तपाईँले एउटा फर्म चाहिँ भर्नुपर्छ जुन वाइफाईबाट कनेक्ट हुन्छ। रेजिस्टर गरिसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ यहाँ त्यतिकै छिर्न पाउनुहुन्छ। यो तल देख्नुभएको चाहिँ कान्ति पथ हो, त्यहाँबाट चाहिँ होइन कान्ति पथ भन्छ, त्यहाँबाट माथि आउनुभयो भने चाहिँ तपाईँले एसजी मोटो ग्यालरी देख्न सक्नुहुन्छ। जुन एसजी ग्यालरीमा चाहिँ तपाईँले अन्ली सुपर बाइक मात्रै देख्न सक्नुहुन्छ। अरू बाइक चाहिँ भेटाउनुहुन्न हजुरले, जुन चाहिँ लगभग 50 लाख 60 लाख होइन यस्तो हुन्छ। जुन यो हेलमेटै देख्न सक्नुहुन्छ 1,50,000 को छ है, 1,15,000 हेलमेट छ, 75,000 को छ। जुन यहाँ चाहिँ अल ओभर सुपर बाइक मात्रै देख्न सक्नुहुन्छ। अनि 1-2टा बाइक चाहिँ सेलमा पनि राख्नु भएको छ हाम्रो एसजे मोटो ग्यालरीमा होइन। जुन यो राजदूत भन्ने यो बाइक चाहिँ यो चाहिँ डुकाटी हो देखिरहनु भएको छ। यो बाइक चाहिँ लगभग 57 लाख कि कति त्यस्तै समथिङ छ रेट होइन, सेलमा राख्नु भएको रहेछ। जुन यो बाइक हेर्नु न हन्डाको CBR बब्बा लुक्समा छ, सेतो होइन। चलाउनु पाए त कति मजा आउँथ्यो होला होइन। जुन यो पनि छ, यो बाइक पनि छ, जुन देख्न सक्नुहुन्छ यो पनि डुकाटी नै हो होइन। टक्क लाएर लुक्स हेर्नु न, लुक्स यस्तो दामी छ नि यसको लुक्स होइन, डुकाटी हो।
सबै बाइकहरू चाहिँ 1000cc भन्दा एबभको छ, कोही 500-600 पनि होला, तर प्रायः 1000cc को मात्रै तपाईँहरूले बाइक चाहिँ यहाँ भेटाउन सक्नुहुन्छ है। जुन चाहिँ एकदमै जुन यो हाम्रो चाहिँ ठमेल भन्दा अलिकति ओरै छ, यो चाहिँ लोकेसन भन्नु पर्दाखेरि हजुरहरूलाई ठमेल पुग्नु पर्दैन। जुन चाहिँ हाम्रो यो नाचघर छ नि, राष्ट्रिय नाचघर छ, नाचघर भन्दा अलिकति अगाडि गएपछि त्यहाँ भवनहरू त धेरै आउँदो रहेछ है, तर त्यो मध्ये पनि सिद्धार्थ भवन के आउँछ त्यो चाहिँ होइन, जुन ज्योति भवन भन्ने आउँछ होइन। ज्योति भवनबाट भित्र छिरेपछि तपाईँ चाहिँ लेफ्ट लिनुभयो भने थोरै अगाडिबाट चाहिँ मासतिर उकालो जस्तो पार्किङ छ, त्यहीँ पनि देख्न सक्नुहुन्छ एसजे मोटो ग्यालरी। त्यहाँ चाहिँ हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ पार्किङको पनि व्यवस्था छ, माथि चाहिँ पार्किङको पनि व्यवस्था छ, किनकि वी आर इन ब्यालेन्स सिटी। तपाईँहरू सबैलाई थाहा होला अहिले चाहिँ हामी ब्यालेन्स सिटीमा छौँ। बाइकको लुक्स हेर्नु न, यस्तो बवाल छ नि, यस्तो बवाल। बाइक हेर्दा चाहिँ कहिले नचलाएर भर्खर सोरुममा आएको जस्तो छ होइन। मैले चाहिँ यसो सिनेमेटिक सटहरू आउँदैन, दै पनि मोबाइल चाहिँ फ्याट घुमाएर गरिरहेको छु, गिमल सट लिन खोजिरहेको छु, तर मोबाइलबाट त हुँदैन। तपाईँ आई एम ट्राइङ माई बेस्ट है, मैले चाहिँ गरिरहेको छु, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यसो मैले चाहिँ अलिअलि लिएको छु। सो एकदमै राम्रो छ क्या, टक्क लाएर होइन भन्नु पर्दाखेरि पनि टक्क बाइकहरू पनि देख्न सक्नुहुन्छ तपाईँले होइन। एकदम पुरानो बाइक होइन, जुन लाइफमा नदेखेको बाइकहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ। यहाँ चाहिँ तपाईँको चाहिँ बाइक मात्रै होइन, बाइकको चाहिँ एकदमै कलेक्सन हो होइन। यो हेलमेटहरू पनि एकदमै हाई कस्टको छ, यही नै तपाईँको 86,000 छ ओल्ड भेरिया भन्ने। अनि अर्को छ यो तपाईँको 70,000 को हेलमेट छ है गाइज, हेर्नुहोस्। अनि अर्को यो डट हेलमेट छ है, यो चाहिँ 54,000 को छ है यो चाहिँ। अनि अर्को छ यो चाहिँ 50,000 को छ, 50,000 को। सबसे सस्तो भनेको हेलमेटै 50,000 को छ तपाईँहरूको। यो बाइक पनि देख्न सक्नुहुन्छ, बब्बा लुक छ है, एकदम खतरा लुक छ। प्रायः यहाँ एमाको अनि होन्डाको एफजेडको पनि मैले देखेँ 1-2टा। सो तपाईँहरूले यस्तो खतरा बाइक। अनि त्यस पछाडि बाइक सँगसँगै चाहिँ तपाईँको चाहिँ अरू पनि छ क्या, बाइक मात्रै होइन। यो चाहिँ फोटो खिच्नको लागि यो टक्क राख्नु भएको रहेछ। बाइक सँगसँगै अरू पनि यो खेलाउन टाइपहरू हुन्छ नि, स्पाइडरम्यान, आइरन म्यानहरूको चाहिँ तपाईँको टोपी सोपी सबै बनाएर राख्नु भएको छ हाम्रो दाइले होइन। एकदमै हेलमेट पनि खतरा कलेक्सनहरू छ क्या। यो चाहिँ तपाईँले कहीँ भेट्नै सक्नुहुन्न, नेपालभर कहीँ पनि भेट्न सक्नुहुन्न यस्तो कलेक्सन चाहिँ। अनि टक्क फ्युलिङ सिस्टममा चाहिँ टक्क हेलमेट देखाएर होइन, हेलमेटको टक्क रेटहरू राखिदिनु भएको छ इफ यु आर इन्ट्रेस्टेड। अनि दाइलाई अनि हाम्रो एसजे मोटो ग्यालरीको दाइलाई चाहिँ सौरभ दाइलाई भेट्न चाहिँ अपोइन्टमेन्ट लिनु पर्दो रहेछ। सो हामीले भेट्न पाएनौँ। अनि खाजा खाने टाइम भइरहेको थियो, तैपनि दाइ चाहिँ निस्किसक्नु भएछ, तै पनि हामीले भेट्न पाएनौँ है। जुन तपाईँले नेपालमै नदेख्नु भएको बाइकहरू चाहिँ सुपर बाइकहरू यदि हजुरहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँलाई कुनै पनि कस्ट छैन, यहाँ 1 रुपियाँ पनि लाग्दैन, त्यहाँ 1 रुपियाँ पनि लिनुहुन्न, यहाँ केही पनि चार्ज लाग्दैन। तपाईँले चाहिँ वाइफाई कनेक्ट गर्दाखेरि एउटा फर्म आउँदो रहेछ, जुन फर्ममा चाहिँ नाम, त्यस पछाडि बाइक कुन छ हजुरको होइन डिटेल्स, अनि त्यसपछि कसको थ्रो चाहिँ आउनुभयो यहाँ भनेर, अनि त्यो चाहिँ एउटा रहेछ। फर्म फिल गरेपछि हजुरको वाइफाई कनेक्ट हुन्छ, त्यसपछि चाहिँ तपाईँहरू चाहिँ भित्र जानुहुन्छ। त्यही पनि त्यो गार्ड दाइले सिकाइदिइहाल्नुहुन्छ हजुरहरूलाई। गार्ड दाइ पनि एकदम हेल्पफुल हुनुहुँदो रहेछ। थ्याङ्क यू सो मच गार्ड दाइ होइन, बाहिर हुनुहुन्छ। सो यहाँ चाहिँ एकदमै यस्तै कलेक्सनहरू पाउँछ, जो नेपालकै वान अफ दि नेपाल फर्स्ट मोटोबाइक ग्यालरी विथ के छ त क्याफे पनि छ, क्याफे पनि सँगै छ। सो तपाईँहरूले चाहिँ यहाँ भिजिट गर्न सक्नुहुन्छ। के कस्तो लाग्यो भिडियो हेर्न सक्नुहुन्छ। बाइकको मात्रै नभएर चाहिँ हामीले टिकटक स्टार त्यसपछि एक्टरहरूको पनि भिडियोहरू लिएर आउने गरेको छौँ, तपाईँहरूले हेर्नु होला। अनि त्यसपछि माया गर्नु होला। स्पाइडरम्यान पक्लास भन्ने चाहिँ बाइक चोरिस भने तल पिर्छु भन्ने छ स्पाइडरम्यानले। सो गाइज कस्तो लाग्यो यो बाइकको भिडियोहरू चाहिँ तपाईँले हेरिरहनु भएको छ, जुन चाहिँ तपाईँले नदेख्नु भएको बाइक चाहिँ मैले आज देखाउने मौका पाएको छु होइन, सुपर बाइकहरू। अनि के कस्तो लाग्छ टक्क लाग्यो, काठ कस्तो राम्रो खेलाउना छ। सो तपाईँहरूले चाहिँ यो सबै कुरा चाहिँ भेटाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। के कस्तो लाग्छ भिडियोलाई सपोर्ट गर्नु होला। यो पेट्रोल हाल्ने पनि यो ढोका खोल्ने जस्तोमा एकदम बवाल लुक्समा छ एसजे मोटो ग्यालरीमा। अनि फोटो खिच्नको लागि टक्क यहाँ राखेको छ, एकदमै बब्बाल देखेको छ, यो बब्बाल देखेको छ। बाइक सँगसँगै सानो गाडीहरू पनि, कारको सानो कारको खेलाउने कलेक्सनहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। सो आइरन म्यान पनि देख्न सक्नुहुन्छ, स्पाइडरम्यान है कडा छ क्या। बाइक साथसाथै चाहिँ तपाईँ अरू कार्टुनहरूको पनि देख्न सक्नुहुन्छ होइन। सो ग्यालरी भएसँगै यहाँ क्याफे पनि छ, तपाईँहरूले यु क्यान इन्जोय विथ अ कफी है। कफीसँग चाहिँ यहाँ इन्जोय गर्न सक्नुहुन्छ। आएर चाहिँ टक्क कफी खाँदै केकहरू पनि छ, खाएर चाहिँ तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। सो फाइनली हामी चाहिँ घुमेर आइसकेका छौँ, देख्न सक्नुहुन्छ। सो फाइनली हामी घुमेर आइसकेका छौँ। अब चाहिँ हामी जाँदैछौँ। थ्याङ्क्स फर वाचिङ आवर एसके ब्लग, किप सपोर्टिङ, किप लभिङ आवर ब्लग भन्दै आजको ब्लग चाहिँ बन्द गर्न चाहन्छु। सी यु नेक्स्ट ब्लग, बाई।